मैले कुरा राख्दाखेरि उहाँले गर्छु भनेको भरमा त अहिलेसम्म 10 करोड उठ्थ्यो होला नास साँच्ची रियल भनेको ल तर मलाई एउटा कुरा हाम्रो सुर्खेतको पनि एउटा भेगले पनि छुट्याउने रहेछ भक्कै त मैले त्यो फिल गरेको छु आज म चाहिँ यति रुन मन छ कि होइन सायद बाहिरको हात हुँदैन भने साँच्ची भेगको हिसाबले धेरै पछाडि परेको कलाकार मध्ये हामी पनि जति माथि गए पनि एउटा कलाकारलाई चिन्न नसक्ने ठाउँको मान्छे हो म तर यहाँ जस्तो मायाले हेर्नुहोस् त त्यो एकाडेमी हल भरिँदाखेरि त नास म त टल्छु जस्तो भएको थिएँ के बोले कसो बोले किन के बोले कस्तो पाएँ के गरेँ भक्तन केही केही थाहै पाएन मैले हेर्नुहोस् यस्तो माया यस्तो दर्शकहरूको माया अनि बल्ल अब सुर्खेतले चिन्छ कि भन्ने पनि लाग्छ मलाई किनभने सुर्खेतले यहाँ हाम्रो व्यक्तित्व उत्सर्गतामा रहेर हरेक सङ्घ संस्था होस् हरेक व्यवसायमा होस् तर संरक्षण र एउटा चाहिँ कलाकारलाई चाहिँ हौसला दिन चाहिँ चुक्न चाहिँ हुँदैन मैले धेरैसँग आग्रह पनि गरेँ सु ओहो फोनको त कुनै छोड्नुहोस् पैसा त कति भ्याइयो भ्याइयो फोन गर्दा गर्दै तर एउटा सामान पनि शुभकामना अहिलेसम्म पनि दिनु भएको छैन जसले मैले गर्छु भन्नुभयो कार्यक्रम चाहिँ सफल भएको हरेक हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद क्यामेराले पोस्ट गरिदिनु भएको छ हरेक युट्युबमा हालिदिनु भएको छ त्यति हेर्दाखेरि त एकचोटि हेर्नुभयो होला तर बहिनी सम्पन्न भयो होला तपाईँको कार्यक्रम राम्रो भयो हामीले हेरेको थियो यसो गरेको थियो खै एकचोटि पनि शुभकामना आएको छैन हेर्नुहोस् त भनेपछि म जति अब म अवागी कलाकार भन्ने कि भागीमानी कलाकार भागीमानी हो एकदमै बरु हाम्रो सरु गुरुङजी यहीँ हुनुहुन्छ अहिले पनि आउनु भएको छ कति चिन्ता गरेर सरुजीले बरु कति माया गरेर मलाई सान्त्वना दिन्थ्यो नातिर गर है नातिर भन्नुहुन्थ्यो त्यो दिनमा खटाइमा मैले मिना बहिनीलाई कहिले बिर्सु लगाएर बिचरा हिँड्दै हिँड्दै फुलमाला लिएर आएको छ मिना बहिनीलाई धेरै धन्यवाद मैले हातैमा एउटा चिठी पत्र 21 गतिको चिठी पत्र पठाउँदाखेरि पनि त्यही 21 गते नै उहाँले पिकनिकको कार्यक्रम राख्नु भएको छ यो त मलाई असफल पार्नलाई उहाँले गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ तर मैले कसैलाई नराम्रो गरेको छैन कसैप्रति मेरो कहिले पनि नराम्रो विचार आएन कुविचार आएन मलाई भगवान्को आशीर्वाद अनि मेरो दर्शक श्रोताको माया भएको छ मलाई अरू र हाम्रो नन्द घरती दाइले पनि एकदमै मलाई सपोर्ट गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ दाइ र मैले भन्नै पर्छ म यो साङ्गीतिक क्षेत्रमा सुर्खेतबाट पाइला टेक्दै सार्दै सार्दै आउँदाखेरिमा यो सुर्खेतको चेलीले काठमाडौँमा वास्तवमा भन्नुपर्दा मैले चाउमिन पनि खाएर रात कटाएको छु कहिले चिउरा र आलु खाएर रात कटाएको छु तर पछिल्लो चरणमा आउने भाइ बहिनीहरूले त्यो बिहोर्न परेको छैन र भाइ बहिनीहरूलाई मैले भन्ने गर्छु भाइ बहिनीहरू कसैले केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस् है भन्ने गर्छु र यस्तो दुःखमा पनि साथ दिने साँच्चीकै म चाहिँ यो मसँग धेरै सहकार्य गर्ने गायक अर्जुन सुनामलाई पनि सम्झिन चाहेँ मैले यति बेला उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई र गीत सङ्गीतमा पाइला सार्दै गर्दा कसैले पनि नपताउँदा नविश्वास नगर्दा मैले नाम लिनै पर्छ उहाँका धेरै सिर्जनाहरू गाइसकेका छु आदरणीय दाजु किरण बाबु पुल यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किरणलाई एकचोटि उठ्दिनु होला यहाँका धेरै सिर्जनाहरू मैले गाएको छु साँच्चीकै रामजी दाइले मैले सिसिसबारी गीत गाएपछि त साँच्चीकै स्टेज मात्र होइन स्टुडियोमा पनि एकदमै व्यस्तता बढेको हो उहाँकै कारण उहाँको ठुलो हात छ त्यसैले सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई साथ सपोर्ट सदा सदा गर्नुहुने विदेशमा रहेर पनि मैले भन्नै पर्छ विदेशमा रहेर पनि आफ्नो खुन पसिनासँग एउटा सहयोग गर्ने सहयोगी मनहरू सहयोगी हातहरूप्रति नमन छ भन्ने गरिन्छ जहाँ सरस्वतीको बास हुन्छ त्यहाँ लक्ष्मीको बास चाहिँ कमै हुन्छ त्यही भएर त मलाई दुःख पनि अलिकति त्यही भयो होला तर केही छैन लक्ष्मीले पनि साथ दिनुभएको छ त्यो दिन चाहिँ हल पनि मान्छे आउँछ कि आउनुहुने धेरै ठुलो मलाई पिर थियो र एकदमै
Support गर्नुभयो लुम्बिनी विकास बैंकले पनि सपोर्ट गर्नुभयो